प्रेम से भनौं सद्गुरु महाराज की जय, परमपिता परमेश्वर की जय। आज तपाईहरुको माझमा सनातन कालदेखि जुन हामीले आरती गाउँदा पाठ गरिन्छ, ओम जय जगदीश हरे, जुन यहाँ आरतीमा प्रयोग भएका परमात्माको विषयमा जानकारी अथवा कसैको रूपमा वर्णित छ। यो एक किसिमले भन्नाले पूर्णतया परमात्माको जे जति परिचय, उहाँको लक्षण, उहाँलाई पाउँदा के कस्तो रूपमा हामीले प्राप्त गर्न पर्ने हो, कस्तो रूपले देख्नु पर्ने हो, कसरी उहाँको लागि हामीले प्रार्थना गर्ने, कुन रूपमा देख्ने, कस्तो रूपको हुनुहुन्छ भनेर सम्पूर्ण उहाँकै विषयमा मात्रै, केवल उहाँकै विषयमा मात्रै हामीले उहाँकै स्तुति गर्ने जुन परम्परा चलिआएको छ, त्यस विषयमा हजुरहरूलाई बताउन, जानकारी गराउन गइरहेको छु। यसरी नै हामीले ज्ञान पाउँदा, परमात्माको दर्शन गर्दा, यहाँ जसरी वर्णित छ, आरतीमा गाइन्छ, त्यसरी नै हामीले पनि साक्षात्कार गरेको हुनुपर्छ, देखेको हुनुपर्छ, पाएको हुनुपर्छ। यदि गुरुहरूबाट पाएको ज्ञान जसमा तपाई हामी शिष्य रूप भएर जुन कुरा पाउनको लागि त्यहाँ गएको थियौं, ग्रन्थले बताएको अनुसारले त्यो कुरा मेल गराउँदा, जाँच कसी लगाउँदा मेल खाएन भने तपाई हामी जसले जे भनेर पाएका थियौं, परमात्मा भनेर पाएका छौं, ज्ञान भनेर बसेका छौं भने तपाई हामी माथि अवश्य नै केही न केही कमी कमजोरी छ भन्ने कुरा थाहा होस्। त्यसैले आउनुहोस्, केही जान्ने बुझ्ने कोसिस गरौं। यसमा भनिएको छ, प्रभु जय जगदीश हरे, स्वामी जय दीननाथ हरे, भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। यसरी उहाँ परमात्माको सदाही जहिले पनि जय नै हुन्छ र तपाई हामी चाहे अज्ञानी होस् चाहे ज्ञानी होस्, उहाँले सधैं परमात्माकै जय होस् भनेर पुकार गरिन्छ। उहाँ परमात्माले हाम्रो अथवा विशेष गरेर जो भक्त छ, जो दास हो, उहाँहरूको जो संकट आइपर्छ दूर गर्ने उहाँ नै हुनुहुन्छ। उहाँबाटै सम्पूर्ण जे जति दुःख कष्टहरू छ, उहाँबाटै नाश भइरहेको हामीले ज्ञानमा देख्नु पर्छ। जो ध्यावे फल पावे, दुःख विनसे मन का, स्वामी दुःख विनसे मन का, सुख सम्पत्ति घर आवे, कष्ट मिटे तन का। अब यसमा हामीले बिना दुःख मानेर जे आश गरिन्छ, जे ध्यान गरिन्छ, उसको फल दिनेवाला पनि परमात्मा नै हुनुहुन्छ। उहाँले दिइराख्नु भएको छ।
सुख रूप सम्पत्तिमा जे जति परमात्माद्वारा हामीले नै परमात्माद्वारै पाइरहेको देखिन्छ, देख्नु पर्यो। र जे जति कष्ट छ सम्पूर्ण कष्टलाई उहाँले नै निवारण गरिराख्नु भएको, चलाइराख्नु भएको स्पष्टता देख्नु पर्यो। माता पिता तुम मेरे शरण गहूं मैं किसकी, स्वामी शरण पढूं मैं किसकी। तुम बिना और न दूजा, प्रभु बिना और न दूजा, आस करूं मैं किसकी। अब माता पिता तुम मेरे भनेपछि तपाई नै मेरो माता, तपाई नै मेरो पिता। यो शरीरलाई जन्म दिने अर्को शरीरको माध्यम भए तापनि वास्तवमा यथार्थमा हामीलाई यो धरतीमा जन्म दिने उहाँ नै, उहाँद्वारै भएको स्पष्टता देख्नु पर्यो। त्यही भएर माताको संज्ञा उहाँ नै हुनुहुन्छ, अरू त माध्यम मात्रै देखिनु पर्यो। जब शरीर यो धरतीमा आएपछि लालन पालन पोषण भइरहेको छ हाम्रो, यो पालन पोषण पनि उहाँद्वारै भए गरेको देखिनु पर्यो। खाना त हामीले केही न केही माध्यम बनाएर खाइरहेका छौं, तर पनि जे जति माध्यम छ उहाँद्वारै चालित सञ्चालित भएर उहाँले नै खिलाउनु पिलाउनु भएको स्पष्टता देखेपछि पालनकर्ता पिता पनि उहाँ नै हुनुहुन्छ। त्यही भएर माता जन्म दिने पनि उहाँ नै, पालन गर्ने पिता पनि उहाँ नै। त्यही भएर माता पिता तुम मेरे, दुवै तपाईँ नै हो। यो शरीर कोही शरीरधारी माता पिताको माध्यमद्वारा आउन त आएको छ, तर असलीमा वास्तवमा हाम्रो माता पिता उहाँ नै स्पष्टता देख्नु पर्यो। यस्तो माता पिता तपाईँ नै हुनुहुन्छ भने म अरूको शरणमा कसरी पर्नु प्रभु। तपाईँ बिना, तुम बिना और नदुजा, तपाईँ बिना यो संसारमा अरू कोही पनि छँदै छैन। अरूको आश म कसरी गरौं। यसरी तपाईँ नै सर्वेसर्वा हो, तपाईँ नै एकमात्र, तपाईँ नै हो मेरो। यसरी हामीले देख्नु पर्यो। तुम पूर्ण परमात्मा, तुम अन्तर्यामी, तुम सब स्वामी, तुम अन्तर्यामी। तुम पूर्ण परमात्मा, तपाईँ नै पूर्ण हुनुहुन्छ। यस्तो सृष्टि ब्रह्माण्ड त लगातार उत्पन्न गराइराख्नु भएको छ, विलय गराइराख्नु भएको छ। उत्पन्न गरिराख्दाखेरि पनि तपाईमा कुनै परिवर्तन भएको छैन, न घट्न छ न बढ्न छ। विलय गराएर त्यहाँ थपिँदाखेरि, हराउँदाखेरि पनि तपाईमा कुनै बढोत्तरी हुँदैन। लगातार यस्ता सृष्टि उत्पन्न भएर चलाइराखेर उत्पन्न गरिराख्दाखेरि पनि तपाईमा केही कमी नै हुँदैन। यसरी हामीले स्पष्टता देख्नु पर्यो। कुनै पनि परिवर्तन नभइकन उहाँद्वारा सृष्टि उत्पन्न भइरहेको छ, चलिरहेको छ र लास्टमा विलय भएको पनि देख्नु पर्यो। र तपाईँ नै अन्तर्यामी नै हुनुहुन्छ। जस्तो हामीले बोल्नुभन्दा, गर्नुभन्दा जे कुरा हामीले सोचिन्छ, हामीले सोच्दा बित्तिकै पहिला थाहा पाउने हजुर नै हो। यो कुरा पनि स्पष्टता देख्नु पर्यो। यदि देखेन भने, जस्तो मानौ कसैले अब अन्तर्यामी भन्नाले यो सोच्छ कि मान्छ कि उहाँ त अन्तर्यामी हुनुहुन्छ, हामीले गर्नु के सोच्नुभन्दा पहिला उहाँलाई थाहा हुन्छ भनेपछि यो कसरी त, कसरी सम्भव छ, कसरी हुन्छ। अरूमा त लागू गरेर कसैलाई ल तैँलाई अन्तर्यामीको चेक गर भन्दा, चेक गर्न खोज्दा दोस्रो व्यक्ति लगायो भने त उसले सत्य पनि बोलेको हुन सक्छ, असत्य पनि बोलेको हुन सक्छ। तपाईँ स्वयंले कुनै कुरा सोचेर गरेर तपाईँ चेक गर्नुहोस्। तपाईले चेक गर्दाखेरि जुन कुरा सोच्दा
गर्दाखेरि आफूले गर्नुभन्दा पहिल्यै परमात्माले थाहा पाउनु हुनु पर्यो नि त। त्यो थाहा पाउनको लागि त तपाईँले थाहा पाउनु पर्यो कि कसरी अन्तर्यामी हुनुभयो, कसरी उहाँले थाहा पाउनुहुन्छ, यो पनि स्पष्ट त देख्नु पर्यो। यदि तपाईँले पाउनुभएको ज्ञानमा यो पाउनु भएन, देख्नु भएन भने त्यसमा केही कमजोरी छ भन्ने कुरा त स्पष्ट तपाईँले मनन गर्नु पर्यो नि। यसरी उहाँले सम्पूर्ण सृष्टिको एक एक अन्तर पनि त्यसको पनि जानकार हुनुहुन्छ। उहाँले त्यो कुरा पनि सबै उत्पत्ति, स्थिति, लय, विलय, प्रलयको एक एक जानकार। अब हामीले जानेको संसार, शरीर, जीव, आत्मा, परमात्माको कुरा यो पाँचकै कसरी हो सम्पूर्ण एक एक गरेर अन्तर अलग अलग छ, सबैको कुरा पनि उहाँ नै ज्ञाता हुनुहुन्छ। हामीले गर्नु, बोल्नु, बताउनु भन्दा पनि पहिल्यै उहाँले नै थाहा पाउनुहुन्छ। जसरी उहाँको चारैतिर कान छ, चारैतिर आँखा छ, चारैतिर हात छ, यसरी वर्णित अनुसारले हामीले गर्नु, जे बोल्नु भन्दा पनि पहिल्यै उहाँले पहिल्यै सुनिसकेको हुनु पर्यो, उहाँले पहिले देखेको हुनु पर्यो, उहाँले पहिले जानकारी पाइसकेको हुनुपर्ने जुन अवस्था यहाँ वर्णित छ त्यसरी नै हामीले उहाँलाई प्राप्त गर्नुपर्छ। तुम करुणा के सागर, तुम पालनकर्ता, स्वामी तुम पालनकर्ता, मै मूरख खालकामी, मै सेवक तुम स्वामी, कृपा करो भर्ता। यसमा तुम करुणा के सागर भन्नाले तपाई नै सम्पूर्ण जगतका सृष्टि चराचर जगतको पालनकर्ता, करुणाधार तपाई नै हुनुहुन्छ। चाहे त्यो भुसुनादेखि हात्ती नै किन नहोस्, मूर्खदेखि ज्ञानी नै किन नहोस्, सबैलाई करुणा स्वरूप समान रूपले जहाँ जस्तो जे आवश्यकता छ त्यस अनुसारले खाद्यान्न, फलफूल, चाहे जे पनि यो शरीर जीवित राख्नको लागि उपलब्ध स्रोत साधन छ, समान रूपले उत्पन्न गराएर खुवाउनको लागि उहाँले बनाइराख्नु भएको छ, खुवाइराख्नु भएको छ, करुणा गरिराख्नु भएको छ। यो स्पष्ट उहाँले कसरी गर्नु भएको छ भनेर ज्ञानमा देख्नु पर्यो। यदि यस्तो ज्ञानमा देख्नु भएन भने त्यसमा केही न केही कमी कमजोरी आवश्यक तपाईले ठान्नु पर्यो, जान्नु पर्यो। यसरी तपाईले पालन गरिराख्नु भएको छ भने देख्नु पर्यो नि, तब न ज्ञानमा हामीले देखेको कुरा सत्य, यहाँ गएको कुरो मिल्यो, जाँच भयो भन्ने कुरा हामीले स्पष्ट देख्नु पर्यो, ज्ञानमा त स्पष्ट पाउनु पर्यो। मै मूर्ख खालकामी, मै सेवक तुम स्वामी। हामी मूर्ख छौं, हाम्रो कामना धेरै छ, हामीलाई केही आउँदैन, तपाई नै कृपा गरेर लायक बनाउनुहोस्। म त केवल, हामी त केवल तपाईकै सेवक दासी हौ, तपाई नै कृपा गर्ने एकमात्र सम्पूर्णको सर्वे सर्व हजुर नै हो, तपाई नै भर्ता हो, तपाई नै कर्ता हो। यो सबै स्पष्ट ज्ञानमा देख्नु पर्छ। तुम हो एक अगोचर सबके प्राणपति, स्वामी सबके प्राणपति। किस विधि मिलहु दयामया, किस विधि मिलहु कृपामया, तुमको मै कुमति। तपाई यस्तो सम्पूर्णलाई पालन गर्ने, सृष्टि रचाउने, सम्पूर्ण हुँदै पनि तपाई एक अगोचर हुनुहुन्छ, जुन स्थूल रूपी आँखाले देख्न सकिँदैन। तपाई अगोचर, यो स्थूल आँखाले नदेख्ने हुँदै पनि केही त विधि होला उहाँलाई देख्ने, जुन इन्द्रियले पनि देख्दैन, तर पनि
उहाँलाई देख्ने, परमात्मालाई देख्ने केही त विधान हुनु पर्यो नि। यदि विधान हुन्थेन भने त आजसम्म सृष्टि सञ्चालन भएपछि कसैले देख्नै सक्थेन। यसलाई त काटेको छ नि, कसैले त देखेको छ। त्यो देख्नेमा को पर्छ? ज्ञानीजन। जसले ज्ञान पायो उसले देख्छ। अगोचर जसले स्थूल आँखाले, इन्द्रियले देख्दैन भनेपछि त्यो विधि अनुसारले जुन ज्ञान दृष्टि पाएको छ भने उसले चाहिँ परमात्माको दर्शन पाएको छ, गरेको छ। त्यसरी नै अगोचरको जुन वर्णन छ त्यसरी नै उहाँ हुनुहुन्छ भने कसरी अगोचर रूपमा हुनुहुन्छ त? स्पष्ट त हुनु पर्यो नि, स्पष्ट देख्नु पर्यो। सबके प्राणपति अगोचर हुँदा हुँदै पनि सबैलाई समान रूपले प्राण दिइराख्नु भएको छ, सबैको प्राण चलाइराख्नु भएको छ। सम्पूर्णको जीव जगतको प्राण उहाँले नै आफ्नै कन्ट्रोलमा राखिराख्नु भएको छ। उहाँद्वारै सबैको प्राण चलिरहेको छ। यो पनि स्पष्ट त देख्नुपर्छ। यदि तपाईँ हामीहरूले पाएको ज्ञानमा उहाँद्वारा हामी चालित सञ्चालित भएर हाम्रो प्राणमा उहाँको कन्ट्रोल देखिएन भने खालि मानेर मात्रै चल्दाखेरि धोका हुन सक्छ। जबसम्म तपाईँले स्पष्ट देख्नुहुन्न तबसम्म तपाईँले यसरी देख्नुपर्छ भनेर किटानीका साथ बोल्ने आँट पनि आउँदैन। यही कुरा हामीले पनि पाएको हुनाले दुई चार शब्द बोलिरहेका छौं। अब तपाईं यस्तोलाई किस विधि मिलौं दयामय, किस विधि मिलौं कृपामय, तुमको मै कुमति। कसरी अब तपाईलाई पाउने त्यो विधि कस्तो हो त? कसरी पाइन्छ? तपाईसँग मिल्ने विधि कस्तो छ भनेर यहाँ प्रार्थना गरिन्छ। मै कुमति छु, मेरो बुद्धि पुग्दैन। कृपा गरेर तपाईले बुद्धि दिनुस्, विवेक दिनुस्। तपाई नै सक्षम हुनुहुन्छ। जे जति जनाउन चाहनुहुन्छ तपाई नै सक्षम हो। तपाईको कृपा बिना हामीलाई प्राप्त गर्ने गाह्रो छ भनेर प्रार्थना गरिन्छ। दीनबन्धु दुख हर्ता तुम रक्षक मेरे, स्वामी तुम रक्षक मेरे। अपने हाथ उठाओ अपनी शरण लगाओ, प्रभु द्वार पड़ा तेरे। दीन दुखी देखी लिएर जतिसुकै सम्पन्न परिवारको किन नहोस्, चाहे भुसुनादेखि हात्तीसम्म किन नहोस्, सबैको जति पनि जे जति दुःख छन् सबको दुःख मेटाउने हर्ता हजुर नै हुनुहुन्छ र सबैलाई जीवित राखेर रक्षा गर्ने पनि हजुर नै हुन्छ र अन्तिममा गएर सबैलाई आफूमा मिलाउने पनि हजुर नै हुनुहुन्छ। केवल हजुर नै हाम्रो दुःख हर्ता हुनुहुन्छ, तपाई नै हाम्रो रक्षक हुनुहुन्छ। यो पनि कसरी रक्षा गर्नुपर्छ यो पनि देख्नु पर्यो। अब उहाँलाई अगोचर अरूप भन्दा भन्दै पनि अपने हात उठाओ अपनी शरण लगाओ, प्रभु द्वार पड़ा तेरा भन्नाले हजुरले कसरी अब हजुरको हात माध्यम बनाएर, कसैलाई माध्यम बनाएर, हात रूपी माध्यम बनाएर हामीलाई उठाउने प्रयास गर्नुहोस्, जगाउने प्रयास गर्नुहोस्, शरणमा लगाउने प्रयास गर्नुहोस्। जे जसरी भए पनि म तपाईकै शरणमा छु, तपाईकै ढोका अगाडि बसेर म तपाईलाई प्रार्थना गरिरहेको छु। तपाईकै ढोका अगाडि छु, द्वार अगाडि छु। यसरी अज्ञानीले प्रार्थना गर्छ भने ज्ञानीले पनि हर हमेशा स्मरण गरेर प्रार्थना गरिरहेको हुन्छ। विषय विकार मिटाओ पाप हरो देवा, स्वामी पाप हरो देवा। श्रद्धा भक्ति बढाओ श्रद्धा प्रेम बढाओ, प्रभु चरणन की सेवा। हामीमा जे जति विषय विकार छन् सम्पूर्णलाई हजुरले नमिटाएसम्म हाम्रोमा त्यो क्षमता छैन। केवल मेटाउने क्षमता हजुर नै छ।
हजुर नै सक्षम हुनुहुन्छ। हजुरले हटाइदिनु भयो भने बल्ल म विषय सेवनबाट म पार लाग्नेछु। मेरो पाप तपाईँ नै हर्नेवाला हुनुहुन्छ। केवल एकमात्र सक्षम हजुर नै हो। हजुर बाहेक यो संसारमा पाप हर्ने कोही दोस्रो व्यक्ति छँदै छैन, हुँदै हुनुहुन्न। स्पष्टता देख्नु पर्यो। यसै कारणले जब पाप हर्नुहुन्छ भने हामीलाई श्रद्धा भक्तिको लागि अगाडि बढाउनुहोस्, प्रेममा अगाडि बढाउनुहोस्। सदा तपाईँकै स्मरण गरिराख्न पाऊँ, तपाईँकै प्रेममा लीन हुन पाऊँ, तपाईँकै प्रेममा डुब्न पाऊँ। तपाईँको चरण मेरो लक्ष्य हुनु पर्यो। त्यही भएर प्रभु चरण की सेवा, तपाईँको सेवा गर्न पाऊँ, तपाईँको चरण पढ्न पाऊँ। तन मन धन सब तेरा स्वामी, सब कुछ है तेरा, तेरा तुझको अर्पण, तेरा तुझको अर्पण, क्या लागे मेरा। यो तन, यो शरीरमा भएको मन, धरतीमा जे जति उब्जनी गरेर पाएको धन, घरबार इत्यादि जवाहरत जे जति छन्, मणि माणिक्य, सम्पूर्णका सम्पूर्ण तन मन धन केवल एकका स्वामी तपाईँ मात्रै हुनुहुन्छ। हामीले वास्तवमा अन्जानमा चाहिँ मेरो मेरो भनेर बसेका रहेछौँ। जब ज्ञानमा सम्पूर्णका सम्पूर्ण जे जस्तो वस्तु, व्यक्ति, सम्पत्ति जे जति पनि छन्, सम्पूर्णका सम्पूर्णका मालिक स्वामी केवल तपाईँ मात्रै हो। तपाईँबाटै रहेछ, तपाईँकै हो, मेरो त केही पनि रहन्छ भने स्पष्ट त देखिन्छ। तब हामी बोल्ने ज्ञानीले बोल्छ, क्या लागेगा मेरा, मेरो त केही पनि छैन, मेरो त केही पनि होइन रहेछ, सम्पूर्णका सम्पूर्ण तपाईँकै रहेछ भनेपछि मेरो शरीरदेखि लिएर सम्पूर्ण धन सम्पत्ति तपाईँकै रहेछ भनेपछि मेरो त केही पनि रहन्छ भनेर स्पष्ट त देख्नु पर्यो। अब यो सबै देखिसकेपछि मेरो केही पनि छैन भनेर हामीले जानिसकेपछि त मेरो केही बाँकी रहन्छ, रहँदैन। त्यही भएर तपाईँकै हो, मैले अज्ञानवश मेरो भनेको रहेछु। आज मैले ज्ञान पाएपछि सम्पूर्ण तपाईँलाई अर्पण गरेँ भनेर अर्पणका साथ ज्ञानीजनले देख्छ, त्यही अनुसारले व्यवहारित हुन्छ, चल्छ। यस संसार रहन्जेलसम्म, शरीर रहन्जेलसम्म खानपिनको लागि ऊ यस संसारमा चल्छ। यसरी सम्पूर्ण यहाँ जे जति श्लोक आरतीको छ, गाइएको छ, यसबाट कस्दा हामीले त्यही अनुसारको परमात्माको दर्शन पाइयो कि पाइएन, हामीले अवश्य चिन्तन मनन गहन गर्नै पर्छ। यदि यो अनुसार हामीले पाएको ज्ञानमा यस अनुसारले कस्दाखेरि, यो कसीद्वारा कस्दाखेरि यदि मेल खाएन, पाएनौं भने कुनै मन्त्र उच्चारण गरेर भगवान पाइन्छ भन्नु मूर्खता हुन जान्छ। तपाईले पाउनुभएको ज्ञानमा स्पष्ट देख्नु पर्यो। जसरी यहाँ वर्णित छ, अगोचर, सबकी प्राणपति, दुख हर्ता, रक्षाकर्ता, तन मन धन सब प्रभुकै, विषय विकार मिटाउने पनि उहाँ, जन्माउने पनि उहाँ, पालन गर्ने पनि उहाँ। जे हामीले सोच्यो, हामीले माग्यो, दिने पनि उहाँ। यसरी सम्पूर्णका सम्पूर्ण हर्ता कर्ता सबै उहाँ नै देख्नु पर्यो, पाउनु पर्यो, ज्ञानबाट जाँचिनु पर्यो। यदि तपाईँ हामीले पाएको ज्ञान, जसले अब संसारमा त अनेक गुरुहरूले म ज्ञान दिन्छु भनेर ज्ञानको कुरा अगाडि बढाइराख्नु भएको छ, बोलिराख्नु भएको छ, दिइराख्नु भएको छ, लिइराख्नु भएको पनि होला, छ, देखिरहेका छौं। हामी पनि पहिला अन्य संस्थामा हुँदा मेरै ज्ञान ठिक छ भनेर अनेक संस्थाबाट पनि ज्ञान पाउँदाखेरि यसरी अहिले यहाँ आरतीमा वर्णित अनुसारले जुन कसीद्वारा कस्दाखेरि पाउने ज्ञान थियो त्यसमा मेल नखाएको हुँदाखेरि त्यहाँ हामी
अडिएर बस्न सकिन। किनभने जसरी यहाँ वर्णित छ त्यही अनुसारको हामीले मेलमिलाप भएको देख्नु पर्यो, म्याच गरेको देख्नु पर्यो, त्यही अनुसारले जाँचिएको हुनु पर्यो, अनि बल्ल नै हाम्रो ज्ञान सत्य हो भनेर हामीले बोल्न सकिन्छ। त्यही अनुसारले पाउनु पर्यो नि। कसैले गर्दै जा, ध्यान योग साधना गर्दै जा, पछि होला भन्ने हो भने त, पछि होला भनेर मानेर चल्यो भने त हामीले के ग्यारेन्टी? यो ग्यारेन्टीको कुरा भएन। जब ज्ञान पाइन्छ भने त जीवित जिउँदै शरीर रहँदैमा सम्पूर्ण कुरा स्पष्ट मुक्ति मोक्षको कुरा स्पष्ट देखिन्छ। र परमात्माका गुण लक्षण स्वभाव जे जति वर्णित छ त्यो पनि ए टु जेड अहिले जति हामीले सुनेका छौं त्यो सहित यदि भविष्यमा कहीँ गएर हामीले थाहा पायौं कि योभन्दा बढी पनि प्रभुको बारेमा गुण लक्षण स्वभाव जान्नमा आयो भने त्यसबाट जाँदाखेरि पनि ए टु जेड मिल्नु पर्यो। यदि मिलेन भने त्यो ज्ञान पूर्ण ज्ञान होइन। तपाईहरुमा स्पष्टता यो हुनै पर्छ। यदि तपाईहरुले पाउनु भएको ज्ञानमा यही अनुसारले यो बाहेक पनि अरु पनि कसै छन्, जीवत मरिए भवजल तरिए, जिउँदै मरेको देख्नु पर्यो। हामी जिउँदै मेरो अन्तिममा अब यसरी मेरो मिलन हुन्छ। मेरो मिलनमा कोही रुकावट छैन, कोही बन्धन छैन, उन्मुक्त जीवन, कसैको केही बन्धन छैन। परमात्माको पुत्र हौ। परमात्माको पुत्र जस्तै हामी पनि जसरी परमात्मामा कुनै बन्धनले बाँधिदिनु हुन्न भने हामी पनि कुनै पनि बन्धनले बाँधिने वाला होइनौ भन्ने देख्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। यदि तपाईहरुले यस्तो देख्नु भएन, पाउनु भएन भने तपाईहरुले पाएको ज्ञानमा केही न केही कमी छ भनेर अवश्य चिन्तन मनन तपाईहरु पनि गर्नुहोस् र अगाडि बढ्ने प्रयास गर्नुहोस्। हजुरहरूलाई शुभकामना छ। यति भन्दै परमात्मा की जय।